Once in power, the new ruler has a choice to make. Number one, take care of the people who keep him in power. Number two, take care of the people whom he promised to take care. जब नया शासक, नया लीडर सत्ता पुग्छ, उसले एउटा चोइस लिनुपर्ने हुन्छ। कि त उसले आफ्नो नजिकको मान्छे जसले उसलाई सत्तामा टिकाइरहेछ उनीहरूलाई केयर गर्नु पर्यो, कि त उसले जसको लागि ऊ मनोनित चुनि शासनमा शासक बनेको छ, रुलर बन्न आएको छ, पिपल जनतालाई केयर गर्नु पर्यो। अब मैले दुई तिन दिनमा अलिक हाइपोथेटिकल कुरा गर्दैछु, अब त्यो पोइन्टमा आइरहेछु है। अब प्रब्लम कहाँनिर आउँछ गभर्मेन्टमा भन्दाखेरि, इन आइडियल वर्ल्डमा के हुन्छ भन्दाखेरि, एउटा स्टोरी छ नि हाम्रो स्वस्थानीमा, एउटा देशको राजा छैन अनि राजाको खोजीमा हात्तीलाई लगाउँछ, माला दिन्छ र हात्तीले चाहिँ टक्क लगाएर एउटा मान्छेलाई चाहिँ माल लगाइदिन्छ, त्यो नै राजा भयो। एन्ड देन स्टोरी एन्ड। नाउ द्याट्स द आइडियल वे टु चुज अ लिडर, टु लिडर चाहिँ पावरमा आउनु चाहिँ बेस्ट तरिका हो। अब यो इट्स अ भेरी इम्पोसिबल स्टोरी आउँदैन स्याडली। कुनै पनि मान्छे लिडर बन्नको लागि, कुनै पनि मान्छे रुलर बन्नको लागि, प्रधानमन्त्री, प्रेसिडेन्ट, सिइओ, म्यानेजिङ डाइरेक्टर, वाट एभर टप लेभलमा जहाँ जो मान्छे पुग्नेलाई पनि उसलाई भगवान्ले हात्ती बनेर माला लगाएको होइन, उसलाई मान्छेहरूले लबी गरेर, सपोर्ट गरेर, फाइनेन्सियल सपोर्ट गरेर मेनली, देन के भन्छ त्यसलाई, लजिस्टिक सपोर्ट गरेर उसलाई त्यो स्टेटमा पुऱ्याएको हो। ऊ एकदम क्वालिफाइड थियो, नो डाउट, बट अनफोर्चुनेटली रियल लाइफमा हात्ती ल्याएर माला लगाइदिँदैन। उसलाई एउटा ग्रुप अफ पिपलले उसलाई सपोर्ट गरेर उसलाई त्यहाँ राखेको। न प्रब्लम कहाँनिर आयो भन्दाखेरि, त्यो पोजिसन, शासनको पोजिसनमा बस्नु भनेको चाहिँ के हो भन्दाखेरि, फेरि त्यहाँ चाहिँ उसको चाहिँ उद्देश्य, फेरि काम के हो त, जनतालाई टेक केयर गर्नु काम हो, खास जनताको भलाइ गर्ने काम हो, अथवा पब्लिक गुड गर्ने काम हो, पब्लिकलाई राम्रो गर्ने काम हो। तर प्रब्लम के भइदियो भन्दाखेरि, उसलाई पुऱ्याएको कसले त, एकदम एउटा ग्रुप अफ पिपल, एउटा इनर सर्कलले उसलाई पुऱ्याएको त्यो राखिरहेछ न। अब जो मान्छे त्यो पोजिसनमा पुग्छ, गभर्मेन्ट लेभलमा पुग्छ, नम्बर अ गुड एयर्स, अब उसलाई प्रब्लम के छ भन्दाखेरि, उसले के हिजोको दिनमा मैले भयो, उसले के चाखिसक्यो, गडको फिलिङ चाखिसक्यो, हिज फिलिङ इज गड। त्यो फिलिङ पाउनुको लागि तपाईँले जसले यो फिलिङ थाहा छैन, धेरै त ठाउँ पुरै भएन। नेक्स्टमा चाहिँ कुरा थाहा हुन्छ, जब जसले मेडिटेसनमा डिपली मेडिटेसन बस्यो, देन यु फिल द्याट गड हुज, डिप मेडिटेसन गर्नुभयो भने एनलाइटेनमेन्ट, एन्ड द्याट्स युआर द गड अफ द युनिभर्स। Now that's a very very tough place to be. Tedan garo place ho chhodnu ko lagi hai. Once you tapan le tyo chaknu bhayo pachi chhodna ta dherai ko garo chha ro. Haina dherai garo chha tyo power chhodnu lai. It's amazing. Now aba tyo pugyesh ma ule pura dio manche le haina. Tyo janta le pura aeko hunai pani tyo group people le janta ko through bhara group people pura dio na. Tya pugye pachi ke huncha bhanda kheri srot ta simit chha. सपोज त्यो मान्छेसँग 1 करोड, सिम्पल भाषामा 100 करोड रुपियाँ छ, होइन 1 करोड रुपियाँ छ त्यो कोर्समा। न उसलाई त्यहाँ माथि पुऱ्याएको छ, 100 जना मान्छेले उसलाई माथि पुऱ्याएको छ। न जनता छन् फेरि 1 करोड जनता छन्, न
अब उसलाई उनले चाहिँ उसँग अधिकार के छ त त्यो 100 करोड 1 अरबलाई कसरी बाँध्ने उसँग केमा खर्च गर्ने उसँग चाहिँ नि त्यो भगवान् सरको पावर छ नि त नाउ अब उसको जो इनर सर्कल जो उसले पुऱ्यायो उसले उनीहरूले के भन्छ त मैले तिमीलाई यहाँसम्म पुऱ्याएको तिमीले मलाई अब खुसी बनाऊ भन्छ भन्छ भने नै भन्ने त अनि जनताले के भन्छ त तिनीहरू पनि हामीले सपोर्ट गरेर हो नि त तर त्यो चाहिँ आउटर सर्कलमा पऱ्यो 1 करोड मान्छे चाहिँ आउटर सर्कलमा अनि उनीहरूले पनि के भन्छ त हामीले पनि तिमीलाई पुऱ्याएको तिम्रो काम त हामीलाई नै टेक केयर गर्ने हो नि त बाटो बनाऊ प्रोटेक्सन सुरक्षित तरिकाले हामीले राति हिँड्न पाऊँ र त्यसपछि इन्फ्रास्ट्रक्चर बनाऊ राम्रो राम्रो पोलिसीहरू ल्याऊ ट्याक्स घटाऊ त्यसपछि फेसिलिटी बढाऊ सबै कुराहरू उसले भन्ने नै भयो नि त होइन तर अब त्यो लिडरलाई के प्रब्लम आउँछ अब भन्दाखेरि त्यो जुन सत्तामा बसेको शासकलाई के प्रब्लम आउँछ भन्दाखेरि उसले हो ऊ त पावर आएको त्यो उसँग भएको 100 करोड चाहिँ नि जनतालाई नै दिनु उसलाई त्यो पावरमा आएको तर प्रब्लम के हो भन्दाखेरि उसको जुन इनर सर्कल सर्जना जुन मान्छे छ इनर सर्कल त त्यसलाई चाहिँ एउटा त्यो पोलिटिकल साइन्समा त्यसलाई सेलेक्टोरेट पनि भन्छ द कोअलिसन भन्छ त्योलाई चाहिँ खुसी बनाउनु पऱ्यो न उसलाई खुसी त्यो ग्रुपलाई खुसी नभए बनाएन भने के हुन्छ उसलाई हटाइदिन्छ होइन उसलाई चाहिँ कुनै न कुनै तरिकाले हटाएर अर्को मान्छेलाई राख्छ अथवा उनीहरूले नै जनतालाई भत्काएर उसको विरुद्ध ल्याइदिन्छ सो उनी कुनै न कुनै तरिकाले उसले तिनीहरूलाई पनि खुसी बनाउनु पऱ्यो न यदि त्यो रुलरलाई यो थाहा थियो भने उसलाई के उसले यो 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 बुझ्थ्यो कि म फसिसकेँ भनेर बुझिसक्थ्यो उसले जब ऊ गड हुनु जब त्यो शासक भन्यो उसले बुझिसक्थ्यो कि अब म शासक त भएँ तर म फसेँ पनि म ट्र्यापमा छु है डरले ट्र्यापमा छु भनेर उसले सम्झेको भए केही निकास निस्किन्थ्यो तर उसले उसलाई यो कन्सेप्ट यति उसलाई थाहा छैन कि ऊ किन यति मोहमा छ ऊ किन यति जाने यो यो पोजिसनप्रति उसलाई कुर्सी छोड्न किन मन छैन यो कुर्सीप्रति किन मोह छ उसलाई थाहा छैन हिजो पनि भन्यो बिकज त्यो कुर्सीले उसलाई भगवान्को नजिक पुऱ्याएको छ भगवान् हुँ भन्ने जुन फिलिङ्स हुन्छ त्यसलाई नजिक पुऱ्याएको छ त्यो कुरा थाहा दोस्रो उसलाई के थाहा छैन त उसको इन्सेन्टिभ उसको प्रोत्साहन के छ त सिस्टम के छ इन्सेन्टिभ के छ त नेचुरल इन्सेन्टिभ जसले उसलाई त्यहाँ पुर्यायो जसले उसलाई त्यहाँ टिकाउँछ उनीहरूलाई नै पोस्ने त उसको स्वाभाविक इन्सेन्टिभ हुन्छ नि त तर त्यसको चाहिँ फेरि अपोजिटमा के छ उसको एक्चुअल जब केमा हो त उसको एक्चुअल काम के हो त जनतालाई टेक केयर गर्नु थियो पब्लिक गुड्स ल्याउनु थियो पोलिसी राम्रो ल्याउनु थियो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु थियो नयाँ नयाँ लहरू ल्याउनु राम्रो लजहरू ल्याउनु थियो जनतालाई फेसिलिटी दिनु थियो द्याट वाज हिज जब तर के हुन्छ त उसले यो कुरा नबुझ्दाखेरि ऊ त्यो चक्रमा ऊ फस्यो न फसेरी चाहिँ के हुन्छ त अब उसँग अघि भने कति थियो त 100 करोड रुपियाँ उसले एलोकेट गर्न सक्थ्यो सेन्ड गरेर कसलाई के दिने सो त्यहाँको जनताहरू उसलाई जुन पावरमा टिकाएर आएको उनीहरूले त खुसी बनाउनु पऱ्यो नि त उसलाई त सत्तामा निकालिदिन्छ के गाह्रो छ सुट गर्न सक्छ होइन अर्को मान्छे ल्याउन सक्छ उसलाई चाहिँ अथवा जनतालाई भत्काएर उसलाई पुरै निकाल्नु नै सक्छ उसलाई छोड्नु नै सक्छ सो द मेनी थिङ्स दे क्यान डु उसले धेरै गर्न सक्छ सो उसले के गर्ने भयो त उनीहरूलाई नै पोस्ने भयो सो जुन अहिले हामी देखिरहेछौँ वर्ल्डमा नेपालमा पनि त्यो देखिरहेछौँ यो यसको प्रब्लम हो एन्ड मैले तपाईँले भन्थेँ पहिला चाहिँ म भन्दै थिएँ तपाईँलाई जो आए पनि यो त यो सिचुएसन चेन्ज हुँदैन नि हुन्छ हुँदैन म नै पोलिटिक्समा आए पनि होइन मलाई पनि यही ट्र्यापमा म फस्छु अनि त्यसमा गएँ उसो टेक केयर नगरौँ उसले मलाई निकालिदिन्छ र म गडको पोजिसनबाट मेरो हट्यो र त्यो नमजाको फिलिङ हो सो अब जनताले थाहा पाउनु भनेको त कहिले कहिले पहिले भित्र मान्छेलाई दिनु पऱ्यो सो त्यो मैले 100 करोड रुपियाँ गएछ त मैले 100 करोड रुपियाँ जनतालाई पब्लिक गुड दिनु भन्नुमा मैले के गर्छु त अब जनतालाई 20 करोड मात्रै दिन्छु 80 करोड रुपियाँ कहाँ बाँड्छु त मेरो 100 जनालाई
म एक एक करोड दिँदै जान्छु, आधा आधा करोड दिँदै जान्छु। उनीहरू चुप लाग्छन्, उनीहरूले मलाई सत्तामा टिकाइराख्छन् र जनतालाई बेकु बनाउँदै हिँड्ने हो। That's a sad reality of being a ruler. Now, त्यो नगरौँ त के हुन्छ? सत्ता पल्टिन्छ। अब फेरि तपाईँ डिक्टेटरसिपमा फेरि त्यो 20 करोड रुपियाँ जनता दिनु पनि परेन, डिक्टेटरसिपमा 100 करोड नै त्यो इनर सर्कललाई दिए पुग्यो। जनतालाई त के पनि नदिया हुन्छ। अफ्रिकातिर त्यही हुन्छ नि, डिक्टेटरहरूले गर्ने त्यही नै हो। अब इफ यु गो टु अमेरिका, अलिकति त्यहाँको डेमोक्रेसी अलिकति मोर सिस्टम अलिकति कडा बढी कडा छ त्यहाँको, भनौँ न त्यहाँको जुन रिपब्लिक छ त्यहाँको जुन लजहरू छ अलिक बढाइ कडा भएको हुनाले के हुन्छ, त्यहाँको 100 करोड चाहिँ अगेन यहाँ हाम्रो 20 दिन्छ, त्यहाँ चाहिँ 50 दिन्छ। तर 50 त भित्रै सिद्धिरहेछ त्यहाँ पनि। सो वाट एभर यु गो, त्यो इनर सर्कल आउटर सर्कलको कन्फ्लिक्ट छ। द आइडियल सिचुएसन अभियसली इज तपाईँले अब यु म गो ब्याक टु सिङ्गापुर रिक्वान यु केसमा उसले के गर्यो त भन्दाखेरि इनर सर्कललाई पनि एकदम दियो तर पुरा दिएन, दियो तर पुरा दियो 100 करोड थिएन। फर इक्जाम्पल मैले एप हिजो सेन्टिस दिने होइन हजुर, उसले सायद दियो होला जनता इनर सर्कललाई 20 करोड दियो र उता 80% जनताले दियो। सो द्याट्स हाउ इट वर्क्ड। एन्ड अब आइडियल लिडरले चाहिँ के बुझ्नु पऱ्यो भने त्यो रुल लगाउनु पऱ्यो कि 20% चाहिँ आफ्नो इनर सर्कललाई दिनु पऱ्यो, आफूलाई जसले जाने सत्तामा टिकाइरहेछ उनीहरूलाई खुवाउनु पऱ्यो, पोस्नु पऱ्यो, नपोसिकन उसलाई त निकालिदिइहाल्छ त भोलि, हिज बिकम हिस्ट्री है। अनि 80% चाहिँ एक्चुअल जबमा राख्नु पऱ्यो। एन्ड द्याट्स हाउ इट सुड बी वर्किङ। तर अलि भइरहेको छ त मोस्ट अफ द प्लेसेस नेपालमा पनि 20% जनतालाई एन्ड 80% इलेक्टोरेट सेलेक्टोरेट द कोअलिसनलाई दिइरहेछ। यो सबै यसैको उपज हो, यो सबै यो रङ थिङ्किङको, यो ट्र्याप नबुझ्नुको मेन कारण। त जब यो ट्र्याप बुझ्यो नि तर लिडर भएपछि चाहिँ एउटा रुलर भएपछि उसले एज अ अरूलाई पनि बुझाउन चाहिँ सक्नुपर्छ है। सो हामीले जनतालाई चाहिँ 80% हामीले दियौँ भने उनीहरूले अझै बढी क्रिएट गर्छन्, ट्याक्स बढी उठाउन सक्छौँ होइन, र ट्याक्स पर्सेन्टेज कमै भए पनि भोल्युम बढ्छ, भ्याट बढ्छ, एक्टिभिटी बढेपछि बाटो राम्रो भएपछि त्यहाँबाट बढी कन्जम्सन हुन्छ। सो यो वर्ष तिमीहरूले कम खाऊ न, खाने इच्छा नगर, र अर्को वर्ष हामीले पाउने त यसको 20 आजको जुन 20% भनेको छौ त्यो त अर्को वर्ष त पर्सेन्टेज त्यसको त्यसको चाहिँ एब्सोल्युट त्यसको भ्याल्यु चाहिँ नि पहिलाको भन्दा 120% हुन्छ। सो तिमीहरू के धेरै गर भनेर सम्झाउनु पर्छ एउटा लिडरले, एउटा पदमा बसेको एउटा शासकले यसरी आफ्नो इनर सर्कललाई सम्झाउनु सक्नुपर्छ। र द्याट्स बिङ अ ट्रु गॉड। र यो गर्न सकेन भने त्यो मान्छे के हुन्छ त अफ्रिकाको डिक्टेटर यस्तै हुन्छ, जे गरे नि भयो, जनताले के पनि दिनु पऱ्यो, किन के पनि कराउँदैन, कोही उनीहरूको के अधिकारी छैन, सिस्टमै छैन, सो जिरो दिए पनि भयो। तर क्यान इट्स अ भेरी जिरो सम गेम भयो, त्यो बढ्दैन नि त। इन्फ्रास्ट्रक्चर राम्रो पोलिसी भन्दै छ त्यो 1 करोड त्यो ट्याक्सको मात्र त बढ्दैन, ट्याक्सबाट उठेको पैसा त बढ्दैन। सो यो कुरा चाहिँ नयाँ लिडरले बुझ्नु जरुरी छ कि ऊ जब त्यो पोजिसन पुग्यो त्यो फर्स्ट नराम्रोसँग फस्यो। सो जब उसले बुझ्यो कि म फसिसकेँ, अब यो पोजिसनमा मेरो हालत यही हो, एक आई वन्ट बी लाइक गड, मैले फिलिङ्स हुनु मन छैन, अर्को चाहिँ नि मलाई मेरो लोयल्टी दुई ठाउँ बाँडिएको छ, सो रोलले के हुनु पर्थ्यो, आफ्नो इनर सर्कललाई उसले मोटिभेट गरेर कुरा गर्नु पर्थ्यो, आफू पनि कुर्नु पर्थ्यो र जनतालाई टेक केयर गर्नु पर्थ्यो। द्याट्स आइडियल आइडियल गभर्मेन्ट, आइडियल रुलर। बट बुद्धि नभएको रुलरहरू त्यो गेमभित्र फस्छन्,
र यो ट्राफिक पस्छन् र जसले बढी कराउँछ उसलाई खुवाउनै पऱ्यो, त्यो खुवाउँदा खुवाउँदै त 80 सेकेन्ड सिद्धियो उसले अब यता धेरै कारण ट्राफिक गर्दा गर्दा के हो त जनताको हातमा कति पऱ्यो 20 पनि आएन होइन अनि बाटो बन्छ त अनि इन्फ्रास्ट्रक्चर आउँछ त अनि पोलिसी राम्रो नियम कानुनहरू बन्छ त नि अनि त्यो चोर चाहिँ जेलमा ननिस्केको निस्किन्छ होइन र द्याट्स हाउ इट्स ह्यापनिङ तर राम्रो लिडर बन्नको लागि यो कुरा बुझ्नु पऱ्यो र अब बेसिकली रुलर्स अल्सो निड गाइडेन्स भएर अब यो गाइड कुन चाहिँ रुलरले के चाहिँ कसको चाहिँ गाइडेन्स लिने हो र कसलाई चाहिँ एडभाइस लिने हो तिनीहरू होइन बट त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ र यो बुझ्न यो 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 मोह यो यो पुलबाट यो जुन छ यो भित्रको जुन पुल छ यो त्यसबाट निस्किन त यो कुनै पनि लिडरलाई धेरै गाह्रो छ धेरै गाह्रो छ इन्द्र जस्तो मान्छे जस हामी जस्तै मान्छे भन्नु भगवान् हो इन्द्र जस्तो भगवान् डेमिगड त त्यो मोह त्यो यो पुलबाट निस्किन सक्दैन मोज मस्तीमा लिप्त भएर ऊ संसार बुलिदिन्छ भने तर मान्छे जाऊ मान्छेको कुरा के यसैमा पनि सबैको प्रब्लम छ तपाईँ मेरो जसको पनि प्रब्लम छ सो म त के भन्छु भन्दाखेरि कुनै पनि मान्छे लिडर बन्नु लाग्छ भने यो मेरो यो कुरा चाहिँ बुझेर जानु पऱ्यो र यदि कुनै मान्छे पोजिसन लिडरसिप पोजिसनमा छ कुनै पनि संस्थाको शासकको रूपमा बसिरहेछ भने कुनै पनि देशको राज्य राजा अथवा प्रधानमन्त्री होइन यो यो कुरा मैले भनेको कुरा चाहिँ बुझ्नु पऱ्यो मेरै थ्रु बुझ्नुपर्छ भने चाहिँ एटलिस्ट मैले जुन फिलोसफी दिएको छु त्यो कुनै तरिका अरूले बुझाए पनि बुझ्नु पऱ्यो र यो ट्र्यापबाट ऊ मुक्त हुनुपर्छ र आफूलाई टाढा राख्नुपर्छ र त्यो अनुसार कुली 80-20 जनतालाई 80% आफ्नो इनर सर्कललाई 20% त्यही त मैले फेरि 100 इनर सर्कल किन किन दिने भनेर नभन्नुहोस् नदेखि ऊ ठिक नै सघाउँदैन त्यो कुरा पनि बुझ्नुपर्छ मान्छे लोभ छ मान्छेभित्रको सकलभित्रको पनि लोभ छ त्यो कुरालाई चाहिँ 80-20 एटलिस्ट है सकिन्छ 90-10 दियो 95-5 दियो ब्याट कति आफ्नो इनर सर्कललाई मोटिभेट हुनसक्छ द्याट्स द आफू सत्ता टिकाएर त्यो चाहिँ गर्नुपर्छ